नेपालको संविधान निर्माणपछि तीन थरी चुनाव स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभा भएका छन्। विभिन्न चरणमा गरिएका यी चुनाव निकै खर्चिलो र भड्किलो भएको देखिएको छ। पछिल्लो समय विभिन्न सामाजिक सञ्जाल फेसबुक ट्विटर तथा इन्स्टाग्राममा दलहरूको विज्ञापनहरू छ्यापछ्याप्ती देख्न सकिन्छ। यसले पनि दलहरूले विज्ञापनका लागि सामाजिक सञ्जालमा ठूलो रकम खर्च गरेको अनुमान गर्न सकिन्छ। मतदातालाई प्रभावित पार्न सामाजिक सञ्जाल सबैभन्दा सहज माध्यम भएपछि उम्मेद्वारहरूले सामाजिक सञ्जालमा विज्ञापन गरेका हुन्। सामाजिक सञ्जालमै दलहरू बीच भएको प्रतिस्पर्धाका कारण उम्मेद्वारहरूले आफूलाई लोकप्रिय बनाउन पेज निर्माण गर्ने र स्टाटस राखी बुस्ट गर्दा करोडौं रुपियाँ खर्च भएको अनुमान गर्न सकिन्छ। एउटा फेसबुकमा कसैले एउटा पोस्ट प्रमोट गर्छ भने कम्तीमा $5 तिर्नुपर्छ उनले, तर अब जुन हिसाबको प्रचार देखेको छ त्यो हिसाबले त्यति कम पैसा मात्रै तिरेर एउटा पोस्ट त गरेको छैन, निकै पैसा खर्च भएको छ। अब एउटा अनुमानको हिसाब हो भने एउटा पत्रिकाले चाहिँ दैनिक 20 लाख बराबर चाहिँ खर्च भइरहेको भनेर उनीहरूको आफ्नो अनुमानको एउटा समाचार पढेको थिएँ मैले पनि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ थुप्रै पैसा भनौँ न दिनको लाख 20 लाखमा हिसाब हुन्छ भने त करोडौँ रुपियाँ चाहिँ यो माध्यमबाट बाहिर गइरहेको छ। निर्वाचन आयोगले टी सर्ट क्याप टोपी भित्ते लेखन लगायतका प्रचारका शैलीलाई रोक लगाएका कारण पनि उम्मेद्वारहरूलाई सामाजिक सञ्जालको प्रयोग गर्नु बाध्यता जस्तै बनेको छ। यसरी सामाजिक सञ्जालमा कसरी खर्च गरिएको छ त्यसको अनुगमन भने कसैले गरेको छैन। दलहरूले गर्ने यस्तो खर्चबाट मुलुकमा व्यापार घाटा बढ्नुको साथै विदेशी मुद्राको सञ्चितमा समेत असर पर्ने देखिन्छ। हुन त प्रचार सामग्री निर्माणमा लाग्ने कच्चा पदार्थ समेत भारत तथा चीनबाट आउने छ भने सामाजिक सञ्जाल मार्फत गरिने विज्ञापनमा गरिने भुक्तानी अमेरिका युरोप लगायतका मुलुकमा डलर मार्फत हुने गर्छ। यसरी विज्ञापन गर्दा हुने खर्च पारदर्शी समेत देखिएको छैन। कालीन रूपमा यसले अर्थतन्त्रलाई प्रभाव पार्ने त छँदैछ। अब यो अहिले यति देखिएको छ भने त आगामी निर्वाचनहरूमा झन्झन बढेर जाला भन्ने एउटा चाहिँ अनुमान गर्न सकिन्छ। त्यो हिसाबले दीर्घकालीन हिसाबमा नेपालको अर्थतन्त्रलाई चाहिँ यसले के असर पार्छ पार्न सक्छ भनेर सोच्नु चाहिँ जरुरी छ र यसलाई कसरी चाहिँ नियमन गर्न सकिन्छ किनभने यो तपाईँले अघि पनि भन्नुभयो कि पारदर्शिता भन्ने कुरा चाहिँ यसमा अलिकति गाह्रै छ। कति कसले खर्च गर्यो भनेर कसैले मोनिटरिङ गरेर पनि सम्भावना कम छ। सामाजिक सञ्जालमा भुक्तानी डलरमा गरिने हुँदा कति रकम खर्च भएको छ यकिन गर्न सकिँदैन। विदेशमा बस्ने आफन्त तथा शुभचिन्तकहरूले फेसबुक ट्विटर इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा खर्च गरिदिने कारण पनि सामाजिक सञ्जाल सहज भएको छ। नेपालबाट पनि डलर क्रेडिट कार्ड हुनेहरूले सहजै भुक्तानी गरी बुस्ट गर्न सक्छन्। साथै कतिपयले एजेन्सी मार्फत पनि बुस्ट गराउने गरेका छन्। यसरी स्थानीय तहमा भएको निर्वाचन भन्दा केन्द्र र प्रदेश तहमा भएको निर्वाचनमा उम्मेद्वारहरूको यस्तो खर्च बढिरहेको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय जनता पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी विवेकशील साझा पार्टी र नयाँ शक्ति नेपाल लगायत स्वतन्त्र उम्मेद्वारहरूको पनि सामाजिक सञ्जालमा पोस्ट र बुस्ट प्रशस्तै गरेको पाइएकाले पनि यी दलहरूले पनि मोटै रकम खर्च गरेको अनुमान गर्न सकिन्छ।